असार सालमा गर्ने जुन विकासका कामहरू छन् यो गुणस्तरीय हुन सक्दैन, टिकाउ हुन सक्दैन। यो हाम्रो देशको जुन व्यवस्था हैलाई चेन्ज गर्नुपर्छ र हामी यो टिकाउको काम चाहिँ असार सालभन्दा पहिले नै सिद्धाउने काम गर्नुपर्छ। पुसा माघमा चाहिँ ठेक्का दिएर चाहिँ चैत वैशाख जेठ असारसम्म मसान्तभित्र भ्याउने किसिमको दिनुपर्छ। असार मसान्तमा बजेट दिन्छ, त्यसपछि ठेकेदारले कहाँबाट चाहिँ बजेटले चाहिँ बाटो बनाउँछ त। बजेट हो तपाईँको माघमा पुसा माघमा बजेट राख्नुपर्छ सरकारले। जो माथि चाहिँ केन्द्रमा सरकार बसेको छ त्यो बजेट यहाँ लिएर चाहिँ विस्तार गर्नुहोस्। तपाईँले फाउन चैत वैशाख जेठ असार मसान्तभित्र भ्याउने गरेर बजेट भन्नुहोस् न। बजेट हाल्छ तपाईँको असार मसान्तमा, असार मसान्तमा चाहिँ पैसा ब्याङ्कमा निकासी हुन्छ। तपाईँको साउन भदौमा ठेकेदारले गोदाले पैसा हाल्छ। कामलाई चाँडोभन्दा चाँडो जेठ पन्ध्रपछि अब ल यो बर्खा छोडिदिनुहोस्, एकछिन बर्खा लायो अनि अहिले जेठ पन्ध्रमा घोषणा भएको काम पुस माघबाट सुरु गराउनुहोस् न। जति पनि यस्ता होइन, यस्ता यो दुई बित्ताका काम होइनन्, करोडौँका काम चाहिँ सम्पन्न गर्न सकिन्छ टाइम। यो खर्च बढी छ हेर्नुहोस्, यसमा हाम्रो मेटेरियल बढी गइरहेछ, लेबर कस्ट बढी गइरहेछ। तिन एक दिनमा हुने काम तिन दिन लगाइरहेछ, वेटिङमा बसेर काम गर्नु परिरहेछ। यो इक्विपमेन्टहरूको ज्याला, यो मेटेरियलहरू सबै चाहिँ हाम्रो डबल दोहोरो खर्च भइरहेछ।